के भएछ? गरेछ त भाडो त दामी देखिरहेछ यार यहाँनिर त यार। ओहो गर्मीको बेला दही खानेको छुट्टै आनन्द छ, त्यही मजा छ है। अब चाहिँ हामी चाहिँ असल खोलादेखि निस्किन आँटेको है गाइज। अब ओके हामी त टाढो आएको थियौँ, यता रहेछ बाटो त यार। यहाँदेखि चाहिँ बजार स्टार्ट हुँदो रहेछ, बाटो चाहिँ यता तल रहेछ, बजार चाहिँ यहाँबाट स्टार्ट हुँदो रहेछ क्या। कस्तो बाटो मेरो आयो क्या ट्रन ला, के भएछ? भर्खरै पल्ट्यो कि के भएको यो? मान्छे चाहिँ के भएन ए? पल्टेछ यार, झन् मान्छे मान्छे चाहिँ झन् के भन रहेछ। सक्नुहुन्छ म तल तल जानुपर्ने यार। ए घाम लागिरहेछ, अब कुहिरो आइरहेछ त्यहाँ। कताबाट त्यही त पर्खेको त त पुरै डाँडा गाँडा आयो त यार। भ्यू देख्न सक्नुहुन्छ बबल। अघि हामी कुनबाट आएको ए? यो बाटो चाहिँ कताबाट त छिर्दैछ त अनि? यो बाटो चाहिँ कताबाट छिर्दैछ त? त्यो रहेछ त बाटो त दामी देखिरहेछ यार यहाँनिर त यार। ओहो के दामी मजा यार। लौ न बिस्तारै बिस्तारै जानुपर्छ, बिस्तारै बिस्तारै। आयो पानी पानी बाको मुडा लड्यो।
क्या दामी ठाउँ आइसक्यो यार लु बबल क्या दामी यो पोखरी छ यार हेर्नु ग्रिनी यो हो नि त तरिका यार पानी हुन थाल्यो यार त्यो पानी थुक्क तपाईँले देखाइदिन्छु ल म हेर्नु कस्तो दामी छ यहाँनिर यहाँ चाहिँ एउटा धाम रहेछ क्या पुरै लौ न यहाँ त पानी आउनु थाल्यो यार लौ न कता बाटो म यहाँखि त कस्तो बल देखिँदो रहेछ त भ्यू पनि तल त यार यार एन्जर छ यार यहाँदेखि हेर्नु त भ्यू उख तल ओहो ढुङ्गा यस्तो बेला त ढुङ्गा धर्छ क्या अनि पुरै सावधान अपनाउनु पर्ने हुन्छ हामीले चाहिँ यस्तो बेला चाहिँ डल पनि क्या कुदेको यार बाबै त ओ माइ गॉड हरामी कुद्दो रहेछ नि त यी बुढा त लौ न हेरौँ त बुढाको कुदे त डेन्जर रहेछ त यार अफरोडिङ त बाबा हान्दो रहेछ बुढाले के भयो हेरौँ त कटिसक्यो बुढा के लिएर आउनु भयो डोकोमा यार सबैले आमा मान्छेहरू सब उदेखि फर्केको है बजार सकेर फर्केको क्या यिनीहरू सबै के के लगेर गएको थियो सब्जीहरू फलफुलहरू के बेच्न लगेर फर्केकोहरू हुन् क्या यिनीहरू हेरौँ त कहाँदेखि आउँछन् तल तलबाट जाँदो रहेछ यार बजारमा के सामान लगेर तर मलाई दिक्तेल जस्तै जत्तिकै लाग्यो है बजार चाहिँ दिक्तेल पनि यस्तै यस्तै हो तर दिक्तेल चाहिँ अलि अब मान्छे धेरै हुन्छ सदरमुकाम परेर मात्रै हो तर उस्तै उस्तै हो ठाउँ त यहाँ पनि एकै लर्को लामो बजार दिक्तेल पनि त्यस्तै खालको लामो बजार छ यस्तो कुदाउनु मजा ए बा लाउनु बाटो चिप्ले भन् त घुँडा त प्लिट लाउन भाइले यस्तै हेरिरहेको थिएँ यस दामी यो पारीको बवाल देखिरहेको छ है गाउँहरू चाहिँ तर क्यामेरा चाहिँ कतिको क्याप्चर हानिरहेछ त्यो चाहिँ मलाई थाहा छैन तर रियालिटी हेर्दाखेरि चाहिँ एकदम बबालै देखिरहेछ गाइज है भित्रभित्र खोल्छै खोल्छाको बाटो छिरहेको छ बुढोले जा त्यहाँदेखि झऱ्यो भने एकैचोटि तल खोज्नु जानुपर्छ हड्डी छाला मासु हड्डी मासु खोज्नु जता जानुपर्छ बाँच्छ भनेर चान्सै छैन लौ न के गर्दै हुने यहाँनिर मान्छेहरू पानीले भिजन्छ होला
देखिँदैको दुधकोशी, दुधकोशी पारी ओखलढुङ्गा अब हामी जानुपर्ने यता हो। हामी चाहिँ अहिले भनेको चाहिँ हाम्रो युवास दाईको पुरानो गाउँ, यहाँनिर गाउँमा आएका छौँ पुरानो घरमा। अनि यहाँ चाहिँ दाईको थोरै काम थियो, अनि त्यो अब काम यहाँ गर्दै हुन्छ दाईले, अनि अब चाहिँ हामी त्यसपछि निस्किन्छौँ। हामी जानुपर्ने चाहिँ यता रहेछ, अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल यो तल तल खोला यत्रो देखिँदैन होला, हल्का हल्का देखिरहेको छ दुधकोशी, अनि त्यहाँदेखि पारीको त्यो चुचुरा देखिँदै गरेको भनेको के भन् ओखलढुङ्गा पर्दो रहेछ। यो भाइ कस्तो लाग्यो त नि आजको हाम्रो घुमघाम कस्तो हुँदैछ त? एकदम राम्रो। फेरि चस्मा लगाएपछि बिमारलाई चिन्न सकिँदैन नि। मङ्गलबारे भन्नेतिर गाइड दही कस्तो लाग्यो? बिमारलाई दही दामी छ नि त, गर्मीको बेला दही खानेको छुट्टै आनन्द, छुट्टै मजा छ है। दामी दही खाइयो अब, ठक्क गर्मी भइरहेको छ, दामी चिसो दही दिनु हो आन्टीले, दामी तरिकाले दही खाइयो। अब चाहिँ हामी यहाँबाट प्रस्थान गर्नुपर्ने हुन्छ। सो गाउँघरको भाइब चाहिँ छुट्टै छ यार, आनन्दकै एउटा छुट्टै आनन्द हुन्छ गाउँमा, गाउँघरको पनि। घर जाँदा आउनु न, हामी दिइहाल्छौँ, पाएकै छैन हिजो त पानी। कसरी यो मानाको चाहिँ यो? हजुर, अब यो त भाइले त्यसै कसरी दिन्छ, अन्त त 100 रुपियाँ किलो बेचेको होइन, उसले त कसरी दिन्छ अघि दाम काटेको छैन त होइन। अनि यसलाई एउटा टोक्छौ अब घरमै छोडे पल्छ, अनि अनि म घरमै छोडेको होइन पल दिदीले बोकेर ल्याएको छैन। लोकल है, लोकल लोकल गाउँमै फलेको अकबरे डिब्बामा हालेको ठिक लाग्छ मलाई। गाइस अब भने चाहिँ हामी चाहिँ पुरै भारी पुर्याएर निस्किसक्यौँ खोर्सानी, अनि यहाँनिर भारी छ पुरै। ओहो बाटो यहाँनिर चाहिँ भक्क पाउँदो रहेछ नि त। अगाडि जान दिनु पऱ्यो यार, अलि स्ट्रङ चाहिँ ह्यान्डल चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ, अन्त हान्दा हुन्छ फाँडी। ढुङ्गाहरू चाहिँ जोगाएर मलाई ढुङ्गाहरू उफारेर एकैचोटि तल छेउ पुऱ्याइदिन्छ। कस्तो दामी देखिरहेछ है यो तलको डाँडा, तल गाउँ। बिस्तारै भ्यू देखाउँदै जाउँ भन्दा पनि अब छोडि नै हुने डर, नयाँ बाटो पछाडि एक्लै भइयो छुट्यो भने फेरि भरे बाटो भुल्न सकेन, त्यही भएर पछि हुन त पऱ्यो पछि पछि। के गर्दैछ आन्टी लोकहरू यहाँनिर फेरि? हजुर होइन हजुर, आले भनेको कता मलाई पनि थाहा छैन, अब आले भनेर सोध्नुभयो, आले भनेको कता कता, अब नयाँ मान्छेलाई ठाउँ थाहा भएको भए त हो भन्नु, अब त्यतिकै थाहा नपाए ओ जाने भन्दाखेरि भएर फेरि उहाँहरूलाई गाह्रो पर्न सक्छ। उयो भनेको क्या दामी गुम्बा रहेछ त्यहाँ चाहिँ, ए डुम्रे निस्क्यो चाहिँ हामी भनेपछि डुम्रे धारा पनि निस्क्यो, यो डुम्रेको गुम्बा जस्तो लाग्यो मलाई चाहिँ, हो कि होइन है? हो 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 डुम्रे, डुम्रे फिक्स है हो। लौ न के को भारी बोकेर हिँडेको जस्तो।